Hello guys, what's up? Here we are in a video. My name is Sagat. So, I am today going to Sal Nadi. Jana isu, hai na? Sal Nadi jani abo nazi ke chahiye abada. Ma adi karna. Jadi main apko Sal Nadi. So Sal Nadi ke use tapai laad ma dekhao chahiye. So maile ya par gare ko chahiye. 60 rupaye dinu pare maile totally hai na. So bike par gare ma yaha bata nikle hai na. Ani सो यहाँनिर पूजाको सामानहरू किनौँ पूजाको सामानहरू किनिसकेपछि त्यसपछि अगाडि बढौँ यो पूजाको सामानहरू किन्ने ठाउँ चाहिँ यहाँ प्रशस्त छ है जति पनि कति धेरै छ नि 200-300 मिटर होइन हामीले पूजाको सामानहरू किन्यौँ त्यसपछि अगाडि बढौँ यो चाहिँ पूजाको सामानहरू किन्ने पसल होइन यस्तो पसलहरू छ टन्नै पसल होइन आफूलाई के चाहिन्छ के आवश्यक छ फुलहरू पनि केही लिएर नजाने हुन्छ होइन त्यहाँ गएर किन्न पाइहाल्छ हुँदाखेरि आफूसँग भएको चाहिँ लिएर जाँदा राम्रो है त हामी चाहिँ लखल बाटोबाट हिँड्दैछौँ अहिले सोयाल पनि खोलिन जाडोको सिजन थियो त्यही भएर अनि यो पार्टी पालेस जस्तो क्या ठक्क कार्टिङ जस्तो यस्तो दामी दामी बबाल खाजा खाने ठाउँ छ नि दामी दामी तरिकाले एउटा गाडी दुईवटा गाडी एउटै खाजा घरमा अटाउँछ क्या सर्लक होइन अब यहाँ चाहिँ धेरै जस्तो मान्छेहरू बसहरू रिजर्भ गरेर आउने हुनाले यस्तो गरे हुँदो रहेछ तर महँगो चाहिँ महँगो धेरै महँगो है जस्तो तपाईँले लोटी तरकारी खानुभयो भने पनि 400-450 लिन्छ है त त्यही भएर सोधेर खानु होला तपाईँ पैसासँग पैसा धेरै छ भने बिल्ला हुनसक्छ अर्थात् अन्य किसिमको समस्या आउनसक्छ होइन त्यही भएर प्राय सोधेर खानु होला अब हामी मन्दिरतिर लागौँ हिजै मन्दिरतिर प्रवेश गर्ने यो गेट भयो बाहिरको गेट भयो होइन मन्दिरबाट भित्र प्रवेश गरौँ मान्छे चाहिँ भिडै हुन्छ है अहिले चाहिँ अब सिजन हो नि त होइन साल नदी अहिले सुस्तानी व्रत आरम्भ भइरहेछ अनि त्यही भएर यहाँ मान्छेको भिड हुन्छ सो यो चाहिँ एउटा मन्दिर भयो होइन यस्तो दामी लुक्छ नि यो मन्दिरको डिजाइन चाहिँ खतरा छ है त कलर पनि भर्खर कलर गरिरहेको छ दामी ब्राइट ढल्किरहेको छ है टक्क चक्लेटी कलर दामी दामी मलाई नि कलर चाहिँ एकदमै मन पऱ्यो मन्दिरको होइन अनि यहाँ दर्शन गरिसकेर हामी अब अर्को साइडतिर लाग्छौँ है मन्दिरको डिजाइन दामी छ है त चारैतिर पूजाहरू मिल्ने धेरै बेर लाइन बस्नु परेन हामी पूजा गर्नलाई एकछिनमै भयो होइन त्यसपछि दर्शन गरेर हामी तलतिर लाग्यौँ है त अब चाहिँ सो साल नदीतिर लाग्यौँ होइन तर पनि इम्पोर्टेन्ट राम्रो राम्रो दृश्यहरू छ है त युनिक भनौँ न तपाईँहरूले नदेख्नु भएको हुनसक्छ फरक छ है त जस्तो यो भिडियोमा खासै केही छैन भनेर भिडियो नहेर्नु होला नहेर नगर्नु होला सबै भिडियो हेर्नु होला यो चाहिँ बन्द गरेको मन्दिर हो सम्पन्न भइसकेको छैन अनि बन्दै गरेको रहेछ अनि हामी अब साली नदीतिर लागौँ जसमा चाहिँ जहाँको ढुङ्गालाई चाहिँ हामी शालिग्राम भनेर पूजा गर्ने गर्छौँ होइन त्यहाँको ढुङ्गालाई पनि नकुल्चिने भन्छ नि त सुस्तानीको यो ग्रन्थअनुसार ग्रन्थ धर्म भनौँ न यो सुस्तानी अनुसार चाहिँ त्यहाँका ढुङ्गाहरूलाई शालिग्राम भनिन्छ होइन मलाई पनि खासै त्यति धेरै थाहा भएन यो चाहिँ शालिग्राम भयो है त टक्क लगाएर यहाँ यो शालिग्राम भयो यहाँ पूजा गरिन्छ अनि पैसाहरू पनि चढाइन्छ सो यसलाई चाहिँ नेटले ढाकेर राखेको रहेछ अनि वरिपरिबाट सबैतिर फुलहरू चढाउनु मिल्छ यसलाई सो यो पानी चढाउने फुल चढाउने पाती चढाउने सबै आदि इत्यादि भइहाल्यो अनि यो शालिग्राम है त यहाँ पानीबाट ऱ्यान्डम ढुङ्गा उठाउने त्यसपछि यो ढुङ्गा ठडाएर यहाँ पूजा गर्ने गरिँदो रहेछ त्यो ढुङ्गा त्यहाँ राखेर त्यसपछि पूजा गर्ने टक्क लगाएर सो अनि चिल्लरहरू पनि हामीले त्यहाँ राख्थ्यौँ अनि चिल्लरहरू चाहिँ यहाँको भाइहरू फुच्चे भाइहरू रहेछ होइन टक्क म्याग्नेट चुम्बक यसो टक्क ल्याउने चुम्बक लाउने त्यो डलर पैसा टक्क उठाउने सबै सिनिक सानाक्सिनिक पैसा उठाउने तिन चारजना भाइहरू रहेछ सो भाइहरू चाहिँ पुरै त्यही चुम्बक यस्तो गर्दै हिँड्ने क्या जतिखेर त्यो अनि केराहरू राख्यो हुँदो रहेछ केराहरू खानु मन लागि खाने सेवा खानु मन लागि खाने केटाहरू है उस्तो उस्तो भएर बसिरहेको छन् अझै त्यहाँ नुहाएर ड्रेस चेन्ज गर्ने खाँदा चाहिँ महिलाहरूको लागि त्यहाँ पानीमा डुब्दो रहेछ क्या चुल्लु यस्तो जाँडामा हेर है आफूले त नुहाउनु पनि एक महिना हुन लागिसक्यो अब यो माघ सकेपछि नुहाउनु पर्ला होइन अहिले त रनिङ छ नि त माघ सो यो चाहिँ मलाई युनिक लाग्यो है त मैले यो फोटोमा देखाएको थिएँ होइन अनि फोटोमा देखे पनि यो ठिक लाग्यो क्या मलाई चाहिँ यो पजल जस्तो होइन ढक्क हेर्दाखेरि सो यहाँ शिवलिङ्ग भएको कतिवटा शिवलिङ्ग छ भनेर मैले गर्नु चाहिँ गर्दिनँ होइन तर एकदमै धेरै बेरसम्म लागेर होइन फन घुम्दै निकै बेरपछि हामी लास्टमा निक्ल्यौँ है यति धेरै छ नि आमा यो के भन्ने हो तपाईँहरूलाई है तपाईँहरूलाई लामो भिडियो पनि लामो छ होइन बर्खास भिडियो लामो हेर्दाखेरि अल्छी लाग्ला फेरि अब के गर्ने अब देखाउनु पर्ने होला दृश्य यस्तो थियो भनेर खास मलाई कायदा लागेको चाहिँ यो एउटा है अनि यसपछि एउटा छ है त इम्पोर्टेन्ट त्यसमा चाहिँ होइन कस्तो दामी छ क्या त्यो कथासँगै रिलेटेड छ है त्यो पनि आउँदैछ यसलाई सकिनु दिउँ अलिकति मैले रेकर्ड गरेको थिएँ यो यसो हातमै मोबाइल समाएर सो अब यसलाई चाहिँ यतिमा इन्ड गरौँ है अब अगाडि बढौँ यस्तो दामी छ नि ल हेर्नु है त ट्रक कलाएर फन घुम्ने
पालै पालो लाइनमा घुम्ने बिस्तारै तपाईँ पछाडि हिँड्नुबाट निक्लिनुहुन्छ आफै तपाईँ यताउता घुम्नलाई अक्मकिन्छ कता जाने हो ओहो ननिक्लिनु हो कि बाहिर भन्ने चाहिँ हुँदैन है छिर्नलाई नगराउनु होला सर छिर्नु होला तपाईँ त्यही बाटो नछोडिकन सुई सुई जता जता खाली छ त्यति त्यति जानुभयो भने तपाईँ इजिट हुनुहुन्छ है त सजिलैसँग त्यसमा टेन्सन नलिनु अब हामी चाहिँ इजिट हुन लागिसकेका छौँ लुगा भ्यू यस्तो दामी छ नि होइन तपाईँहरू चाहिँ यही हेर्नको लागि भयो भने जानुहोस् क्या होइन यसो एकदम सिजन हो होइन अनि मान्छे चाहिँ धेरै हुन्छ अति नै हुन्छ नि त अब यो त्यही भएर पनि अलिक भिडभाड हुन्छ तर पनि अब खाजा खाने बेला चाहिँ त्यही हो तपाईँ बुझेर खानुहोस् खाजा नसुलिएर नै खानुहोस् खाजाका परिकारहरू थरी थरीका पाइन्छ नि ठाउँ राम्रो छ खाजा खाने ठाउँहरू त तर त्यही हो फाइनल्ली अब हामी चाहिँ इजिट भइसक्यो हो यहाँबाट चाहिँ निक्ल्यौँ होइन यति बेरमा निकै टाइम लाग्छ है त मैले कटाएर हालेको थिएँ भिडियो चाहिँ अलिकति अगाडि बढौँ अनि पसलहरू चाहिँ टर्नै छ है त यस्तो पसल ससल कति धेरै होइन कोही हातमै लिएर हिँडेको छ कोही के गरिरहेछन् कोही के गरिरहेछन् कोही के बेचिरहन् कोही के बेचिरहन् खुवाहरू बेचिरहन् कोही सो तपाईँहरूलाई देखाउने यो मेरो टिका चाहिँ पाँचरी टिका है मैले त टिका लगाइदिने बाउले पाँचरी भन्दा दिने यो चाहिँ इन्द्रावती इन्द्रावतीको चाहिँ यो मूर्ति भएको ठाउँ होइन रुख रहेछ रुख चाहिँ सुइसकेको छ अनि टक्क लगाएर यहाँ पनि पूजा गरिँदो रहेछ यो पनि स्थानीय कथासँगै सम्बन्धित हो है त तपाईँहरूले सुन्नु पनि भयो होला अब कथा पनि कथा सुन्नु भएको भने तपाईँहरूलाई पक्कै पनि थाहा हुन्छ होइन के कुरा कस्तो हो केसँग रिलेटेड थियो भन्ने कुरा हो सो यहाँ पनि हामीले फुलपाती चढाएर हामी अगाडि बढ्यौँ सो अगाडि चाहिँ एउटा मस्ट मलाई कथासँग रिलेटेड होइन आफूले जस्तानी पढ्दाखेरि जुन कथामा थियो त्यही कुरासँग रिलेटेड यहाँ झाप्रो बनाएर रहेछ है त ल हेर्नु यो चाहिँ कस्तो युनिक छ क्या होइन अब यो स्वस्थानी कथामा चाहिँ गोमा ब्राह्मणी ब्राह्मणीले चाहिँ सो यहाँ के गरेको थिएँ भन्दाखेरि यो घरभित्र बसेर चाहिँ व्रत आरम्भ गरेको थिएँ नि त सो त्यही नै हो यहाँ वरिपरिबाट चाहिँ हेर्न मिल्दो रहेछ अनि दामी छ होइन भित्र चाहिँ पैसा चढाउने पैसाको रास छ है त म पैसाको रास दिइहाल्छु तपाईँलाई त्यति पैसा मेरो लाभ है त म त आमा मसँग 1000 हुन्थ्यो होला जम्मा है खुज्रे खुज्रा खाने त त्यही भएर सो त्यही हो यो चाहिँ मलाई राम्रो लाग्यो होइन अनि भित्र है यो चाहिँ लगेर नि त अब हामी त्यसपछि अगाडि बढौँ यही पैसा चाहिँ रास छ नि पैसा त होइन थुप्रो हुन्छ नि यति पैसा त खतरा यहाँ चाहिँ गोमा प्राणीले ब्राह्मणीले व्रतवासिक ठाउँ त्यसपछि हामी अब अगाडि बढौँ यो झुलुङ्गे पुग्यो यहाँबाट ठक्क अगाडि बढिसकेपछि अब हामी यसो भ्यू देखाउँछौँ है तपाईँलाई अब केही छैन भिडियो खासमा यदि यति नै हो यस्तै छ है यहाँ आउँदाखेरि कस्तो रहेछ भन्ने चाहिँ थाहा भइहाल्यो नि तपाईँलाई त्यो भ्यू हेर्दा यस्तो जे पनि किन्नु पाइने रहेछ है त थरी थरीका चिजहरू जडीबुटीहरू होइन अब महँगो त महँगो भइहाल्छ होइन अब होइन पनि हामीलाई थाहा हुँदैन अब जस्तो भयो भने हामीलाई काठको ठुटा दिए पनि भइहाल्यो अनि यही हो है त ल यो खानेकुराहरू चाहिँ हामी लास्टमा खाजा खाना आयौँ होइन खाजा खाना त लास्ट महँगो हो क्या मैले तपाईँलाई अहिले पनि भनिसकेको छु खाजा चाहिँ नसजी गरेर नखानु होला होइन दामी थियो है खाजा चाहिँ तर लास्ट महँगो मिठो मिठो पनि थियो महँगो पसिना पनि दामी त्यही हो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है त ओके बाई बाई